आज 2077 साल फागुन 24 गते सोमबार अन्तर्राष्ट्रिय नारी दिवस। इस्वी सम्बत 8 मार्च सन् 2021। काठमाडौँमा रेडियो एनआरएन 99.1, देशभर विभिन्न एफएम र संसारभर रेडियो nrn.com मार्फत प्रसारण भइरहेको नेपाली रेडियो नेटवर्कको नेपाली खबरमा मदन खनाल र सपना सिंहको नमस्कार। सर्वोच्चद्वारा माग दाबिने नगरिएको विषयमा फैसला। एमाले र माओवादी केन्द्र ब्युतिए। ओलीले एमालेको बैठक बोलाउने, सरकारको हैसियत र अध्यादेशमाथि प्रश्न उठाउँदै संसदमा नाराबाजी र बहिष्कार। नेकपाबाट निर्वाचितको हैसियतमा प्रश्न। अधिकांश प्रयोगशालाबाट कोरोना परीक्षण हुन छाड्यो लगायतका खबर आजका पत्र पत्रिकाको अघिल्लो पृष्ठमा छापिएका छन्। गोरखापत्र दैनिकमा छापिएको महिला अधिकार कार्यान्वयनमा चुनौती शीर्षकको खबरलाई हामीले आजको खास खबर बनाएका छौं। महिलाका हक अधिकार कानूनी रूपमा स्थापित गरिए पनि कार्यान्वयनमा भने चुनौती देखिएको छ। नेपालको संविधानले नै व्यवस्था गरेका महिलाका हक अधिकार कार्यान्वयनमा आउन सकेका छैनन्। नेपाल ल क्याम्पसका प्राध्यापक डाक्टर शशि अधिकारीले कानून पर्याप्त भए पनि कार्यान्वयन पक्ष फितलो रहेको बताउनुभयो। कानून कार्यान्वयन गर्ने निकाय महिलाप्रति सकारात्मक नहुँदा समस्या भएको दावी उहाँले गर्नुभएको छ। संविधानमै पैतृक सम्पत्तिमा छोरीको समान हकको व्यवस्था गरिएको छ, तर त्यसको कार्यान्वयन हुन सकेको छैन। संविधानको धारा 18 को उपधारा 5 मा पैतृक सम्पत्तिमा लैंगिक विभेद भाव बिना सबै सन्तानको समान हक हुनेछ भन्ने व्यवस्था छ। विवाहित छोरी पनि अंशियार हुने व्यवस्था भए पनि व्यावहारिक रूपमा कार्यान्वयन नहुँदा छोरीहरूले अंश पाउन सकेका छैनन्। महिला कानून र विकास मञ्चका कार्यकारी निर्देशक सबिन श्रेष्ठले छोरीले अंशियारकै रूपमा सहजै पैतृक सम्पत्ति पाउन नसकेको बताउँदै पारिवारिक सम्बन्धमा असर पुग्छ भन्ने डरका कारण छोरीहरूले मुद्दा गर्न नसकेको बताउनुभयो। प्रत्येक महिलालाई लैंगिक भेदभाव बिना सामान्य वंशीय हक हुनेछ भन्ने व्यवस्था संविधानले गरेको छ। अहिलेसम्म यो व्यवस्था पनि कार्यान्वयनमा आउन सकेको छैन। नेपाली खबरमा अब पहिलो पृष्ठका खबरहरू। आजका सबैजसो पत्र पत्रिकाको प्राथमिकतामा सर्वोच्च अदालतको पछिल्लो फैसला परेको छ। खास गरी नेकपाको नाम विवादका सन्दर्भमा सर्वोच्चले दिएको फैसलालाई आजका पत्र पत्रिकाले विभिन्न कोणबाट प्रथम पृष्ठमा प्राथमिकताका साथ खबर उठान गरेका छन्। हामी सबैभन्दा पहिले लिँदैछौं कान्तिपुर दैनिकको यो मुख्य खबर। माग दाबिने नगरिएको विषयमा फैसला, सर्वोच्चले पुर्याइदियो नेकपालाई करिब 3 वर्ष पछाडिको अवस्थामा शीर्षकमा। एकै खाले नाम भएका दुई दलबीचको विवाद निरूपणका क्रममा दल दर्ता प्रक्रिया नै निस्तेज हुने गरी सर्वोच्च अदालतले विवादास्पद फैसला गरेको छ। सर्वोच्चले दुई पार्टीको नाम जुधेकामा आइतबार नेपाल कम्युनिष्ट पार्टीको दर्ता नै खारेज गरी एकीकरण अघिका एमाले र माओवादी केन्द्रलाई बिउताउने आदेश दिएको छ। निर्वाचन आयोगमा दर्ता हुने दलहरूबीच नाम जुधे अर्को नाम दिन सक्ने आयोगको अधिकार क्षेत्रमा हस्तक्षेप गर्दै सर्वोच्च अदालतले दल दर्ताको निर्णय नै बदर गरेको हो। यसले संविधानको प्रस्तावना र मौलिक हकका रूपमा रहेको राजनीतिक दल सम्बन्धी हकमाथि नै प्रहार भएको कानूनविदहरू बताउँछन्। नेकपा विवाद निरूपणको यो फैसला 13 दिन अघि सर्वोच्च अदालतको संवैधानिक इजलासको फैसलासँग पनि बाजिएको छ। निवेदनमा माग दाबिने नगरेको विषयमा आदेश दिएको र राजनीतिक विषयवस्तुमा प्रवेश गरेको भन्दै फैसलाको आलोचना समेत भएको छ। नेकपा एमाले र माओवादी केन्द्रबीच 2075 जेठ 3 गते एकीकरणको निर्णय भएको थियो। त्यही निर्णयका आधारमा निर्वाचन आयोगमा जेठ 23 गते एकीकृत दलका रूपमा नेपाल कम्युनिष्ट पार्टी दर्ता भएको थियो। दर्ता भएपछि आफ्नो नामसँग जुधेको भनी ऋषिराम कट्टेल नेतृत्वको नेपाल कम्युनिष्ट पार्टीले दिएको उजुरीलाई निर्वाचन आयोगले खारेज गरी आफ्नो पुरानो निर्णय कायम गरेको थियो। सोही निर्णय विरुद्धको मुद्दामा सर्वोच्च अदालतले आइतबार विवादास्पद फैसला गरेको हो। नेपालको संविधानको प्रस्तावनामै प्रतिस्पर्धात्मक बहुदलीय लोकतान्त्रिक शासन प्रणाली उल्लेख छ। मौलिक हक मध्ये स्वतन्त्रताको हकमा राजनीतिक दल खोल्ने स्वतन्त्रतालाई समेटिएको छ। दुई दल एकीकरण भएर बनेको दललाई नयाँ दल दर्ता प्रक्रियासँग तुलना गर्ने हो भने सर्वोच्चको फैसलाले 2075 जेठ 23 गते निर्वाचन आयोगमा दर्ता भएको नेपाल कम्युनिष्ट पार्टीलाई खारेज गरिदिएको छ। राजनीतिक दल सम्बन्धी ऐन अनुसार निर्वाचन आयोगमा दर्ता भएको दल खारेज हुन केही शर्त पूरा गर्नुपर्छ। ऐनको दफा 12 अनुसार स्वयं दलले निवेदन दिए दर्ता खारेज हुन्छ। दलले प्रचलित कानून विपरीत काम गरे निर्वाचन आयोगले प्रक्रिया पुर्याएर दर्ता खारेज गर्न सक्छ। सर्वोच्चले नेपाल कम्युनिष्ट पार्टी खारेज गरेर संविधानले दिएको स्वतन्त्रताको हक हनन र निर्वाचन आयोगको क्षेत्राधिकारमा प्रवेश गरेको कानूनविदहरू बताउँछन्। निर्वाचन आयोग ऐनको राजनीतिक दल एकीकरण हुने व्यवस्थालाई प्रतिकूल असर पार्ने गरी अपरिपक्व फैसला आयो। अधिवक्ता टीकाराम भट्टराईले भने यो फैसलाबाट राजनीतिक दल खोल्न पाउने र जनमत प्राप्त गर्न पाउने संवैधानिक व्यवस्थामा कोठराघात भयो। यसै सन्दर्भमा
तत्कालीन एमाले र तत्कालीन माओवादी केन्द्रका नेताको प्रतिक्रिया पनि कान्तिपुर दैनिकले छापेको छ। विष्णु पौडेल भन्नुहुन्छ, यसलाई राजनीतिक फैसलाको अर्थमा बुझ्नु हुँदैन। नामको विवाद टुंग्याएर हामी एकताबद्ध भएरै जान्छौं भन्दा सर्वोच्च अदालतले एकीकृत भएर जान पाउँदैनौ भनेको छैन नि, उहाँको प्रतिक्रिया छ। यस्तै जनार्दन शर्मा भन्नुहुन्छ, पार्टी कस्तो बनाउने, कतिवटा बनाउने, कसरी बनाउने भन्ने कुरा अब अदालतको निर्णयमा भर पर्नुपर्ने अवस्था सिर्जना भयो। यो बडो दुःखद कुरा हो। यता यसै विषयलाई आजको नागरिक दैनिकले ओलीले एमाले बैठक बोलाउने फैसला विरूद्ध दाहाल नेपाल पुनरावलोकन जाने शीर्षकमा खबर छापेको छ। सर्वोच्च अदालतले नेपाल कम्युनिष्ट पार्टीको स्वामित्व ऋषि कटेललाई दिएपछि तत्कालीन एमाले र माओवादी केन्द्र मिलेर बनेको नेपाल कम्युनिष्ट पार्टी नेकपा बदर भएको छ। सर्वोच्च अदालतको यस्तो फैसलापछि प्रधानमन्त्री केपी शर्मा ओली तत्कालीन एमालेलाई अघि बढ़ाउने र पुष्पकमल दाहाल माधव कुमार नेपाल पक्ष फैसला विरूद्ध पुनरावलोकन गर्ने तयारीमा लागेका छन्। ओलीले सर्वोच्चको फैसला कार्यान्वयन गर्ने बताइरहेका बेला आइतबार साँझ प्रधानमन्त्री निवास बालुवाटारमा बसेको संसदीय दलको बैठकमा उनी निकट सांसदले तत्कालीन एमालेलाई नै अघि बढ़ाउन सुझाव दिएका छन्। सुझावपछि ओलीले एमालेको बैठक बोलाउने र माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन फिर्ता लिए विश्वासको मत लिने बताएका थिए। एकताका बेला ओली एमालेको अध्यक्ष थिए, एकतापछि बनेको नेकपाको पनि उनी अध्यक्ष छन्। पार्टी एकता प्रक्रिया नसकिँदै प्रधानमन्त्री ओलीले पुष 5 मा प्रतिनिधि सभा विघटन गरेपछि नेपाल कम्युनिष्ट पार्टी नेकपा राजनैतिक रूपमा ओली र दाहाल नेपाल समूहमा विभाजित भएको अवस्थामा सर्वोच्चबाट यस्तो फैसला आएको हो। दाहाल नेपाल समूहले भने सर्वोच्चको यो निर्णयले मुलुक झन अन्योलमा फसेको बताउँदै थप छलफलका लागि सोमबार 11 बजे स्थायी कमिटी बैठक बोलाएको छ। दाहाल नेपाल पक्षका प्रवक्ता नारायण काजी श्रेष्ठले यो विषयमा थप छलफल गर्न स्थायी कमिटी बैठक बोलाएको जानकारी दिनुभएको छ। यता कान्तिपुर दैनिकले कस्तो होला अबको समीकरण शीर्षक दिएर अघिल्लो पृष्ठमै खबर छाप्छ। सत्तारूढ़ दलले नेकपाको हैसियत गुमाएसँगै संसदको शक्ति सन्तुलन समेत बदलिने भएको छ। तत्कालीन एमालेको 121 सीट, नेपाली कांग्रेसको 63, तत्कालीन माओवादी केन्द्रको 53, जसपाको 34, राष्ट्रिय जनमोर्चाको 1, राष्ट्रिय प्रजातन्त्र पार्टीको 1, नेमकिपाको 1 र स्वतन्त्रको 1 गरी संसदमा सीट कायम भएको छ। र खास गरी अबका विकल्पहरूमा कान्तिपुरले 4वटा विकल्पहरूलाई अगाडि देखाएको छ। विकल्प 1 मा अदालतको फैसला अनुसार सत्तारूढ़ दल पूर्ववत अवस्थामा रहेमा एमालेलाई बाहिर राखेर कांग्रेस, माओवादी केन्द्र र जनता समाजवादी पार्टीको गठबन्धनमा सरकार बन्ने सम्भावना प्रबल छ। यी 3 दलको सांसद संख्या 156 छ। यस्तै गरी पुनर्स्थापित एमाले र कांग्रेस बीच गठबन्धन सरकार बन्ने सम्भावना पनि छ। यो गठबन्धनमा जाँदा 184 सांसद संख्या पुग्छ। यता विकल्प 3 मा एमाले जसपा बीचको गठबन्धनमा पनि सरकार बन्न सक्ने विकल्प छ। नेकपाको 120 र जसपाको 34 सांसद छन्। यसैगरी विकल्प 4 मा पुनर्स्थापित माओवादी केन्द्र र एमालेकै गठबन्धनमा वर्तमान ओली नेतृत्वको सरकारकै निरन्तरता वा नेतृत्व परिवर्तन गरेर पनि सरकार बन्ने विकल्प छ। यद्यपि कस्तो होला अबको समीकरण सबैको चासोको विषय बनेको छ। यता नागरिक दैनिकले पनि नेकपाबाट निर्वाचितको हैसियत अब के होला शीर्षकमा अघिल्लो पृष्ठमा खबर छापेको छ। सर्वोच्च अदालतले 2 दल मिलेर बनेको नेपाल कम्युनिष्ट पार्टी नेकपा खारेज गर्दै साबिकका नेकपा एमाले र माओवादी केन्द्रलाई बिउत्याइदिएपछि थप राजनैतिक जटिलता उत्पन्न भएको छ। सर्वोच्च अदालतले आइतबार ऋषि कटेल नेतृत्वको नेकपा पहिला नै निर्वाचन आयोगमा दर्ता भइसकेको अवस्थामा तत्कालीन नेकपा एमाले र माओवादी केन्द्र मिलेर बनेको नेपाल कम्युनिष्ट पार्टी नेकपालाई दर्ता गर्नु कानूनको उल्लंघन भएको ठहरसहित खारेज गरिदिएपछि त्यसका नामबाट निर्वाचित जनप्रतिनिधिको अवस्था के हुन्छ भन्ने अन्यल उत्पन्न भएको छ। सर्वोच्चको निर्णयबाट निर्वाचन आयोगमाथि समेत प्रश्न चिन्ह खड़ा भएको छ। यसै विषयमा हिमालय टाइम्स नेकपा नेताहरूको प्रतिक्रिया सहितको खबरलाई छापेको छ। सर्वोच्च अदालतले ओली प्रचण्ड नेतृत्वको नेकपालाई खारेज गरेपछि ओली समूह उत्साहित बनेको छ भने प्रचण्ड माधव पक्षले भने अनपेक्षित रूप रहेको प्रतिक्रिया दिएको छ। अदालतको फैसलासँगै संविधानको धारा 76(1) अन्तर्गत रहेको प्रधानमन्त्रीको हैसियत अदालतको फैसलासँगै धारा 76(2) अनुसार हुन पुगेको छ। सर्वोच्च अदालतको फैसलाले अहिलेको सरकारमा सहभागी माओवादी केन्द्रबाट निर्वाचित भएका मन्त्रीहरूलाई पनि संकट परेको छ भने संविधानविद भीमार्जुन आचार्यका अनुसार यो फैसलाले एमाले भित्रका माधव कुमार नेपाल र झलनाथ खनाल पक्षलाई संकटमा पारिदिएको छ। अब नेपाल खनाल पक्षले कि 40% पुर्याएर पार्टी फोड्न वा माओवादी केन्द्रसँग एकता गर्न सक्छन्, उनीहरूले त्यसो गर्न सकेनन् भने ओली नेतृत्वकै एमालेमा बस्नुपर्ने हुन्छ। यता एकीकरणपछि निर्वाचित भएकाहरूको पद पनि अन्यलमा परेको छ। हिमालय टाइम्सले यो खबर विस्तृतमा लेखेको छ। यता आजको नयाँ पत्रिका दैनिकले राजनीतिक घडी उल्टो घुमेर 3 जेठ 2075 मा शीर्षकमा खबर दिएर विभिन्न राजनीतिक दलका शीर्ष नेताहरूको विचार अथवा भनाई छापेको छ। माओवादीले समर्थन फिर्ता लिए विश्वासको मत लिएर अघि बढ्छु
सर्वोच्चको फैसलाले 3 जेठ 2075 मा अगाडिको अवस्थामा पुर्याएको छ। हामी अदालतको फैसला कार्यान्वयन गरेरै अघि बढ्छौं। माओवादी केन्द्रले समर्थन फिर्ता लिन्छ भने म विश्वासको मत लिएर अघि बढ्छु। यो भनाई प्रधानमन्त्री केपी शर्मा ओलीको हो। यसैगरी सर्वोच्चको पछिल्लो फैसलाले थप अन्यल सिर्जना गरेको छ। सरकार अल्पमतमा परेकाले सरकार परिवर्तनको प्रक्रिया स्वतः अगाडि बढ्नुपर्ने हुन्छ, तर अहिले जनता समाजवादी पार्टी सत्ताको खेलमा छैन। यो भनाई डाक्टर बाबुराम भट्टराईको हो। त्यसैगरी फैसलालाई लिएर हामीले कानून व्यवसायीसँग परामर्श गरेका छौं। उहाँहरू र हाम्रो विश्लेषणमा फैसला अपेक्षित छ, धेरै राजनीतिक प्रकृतिको छ। समग्र अध्ययन गरेर हामी विस्तारपूर्वक धारणा सार्वजनिक गर्छौं। यो भनाई पुष्पकमल दाहाल प्रचण्डको हो। त्यसैगरी कांग्रेस नेता एनपी साउदले एमाले र माओवादी स्पष्ट भएपछि हामी पनि निर्णय गर्छौं, तर अब कुनै न कुनै रूपमा नयाँ सरकारको गठनको प्रक्रिया अगाडि बढ्छ। यो सरकारले देशलाई निकास दिँदैन। कांग्रेसको नेतृत्वमा नयाँ सरकार गठन हुन्छ भन्नुभएको छ। यता नारायण काजी श्रेष्ठले भने फैसला अस्वाभाविक छ, संविधान विरुद्धमा छ, राजनीतिक आग्रह प्रेरित छ, विन्दता पूर्व छ र गलत छ। कानूनको शासन र व्यवस्थाको विरुद्ध विभिन्न शक्तिहरूको षड्यन्त्र जारी छ भन्ने देखिएको छ भन्नुभएको छ। र पृथ्वी सुब्बा गुरुङले एकतामा हामीले कानूनी हिसाबले कहीं न कहीं त्रुटि गरेका हौं। अब एमालेका नेता कार्यकर्ताले कमी कमजोरीको समीक्षा गर्नुपर्छ। एकै ठाउँमा बसेर सौहार्दपूर्ण वातावरण बनाउने काममा सबैले भूमिका खेल्छ भन्नुभएको छ। त्यसैगरी हिजोको संसदको पहिलो बैठक सरकारको हैसियत र अध्यादेशमाथि प्रश्न उठाउँदै बहिष्कार र नाराबाजी भएको खबरलाई पनि उच्च प्राथमिकताका साथ नयाँ पत्रिका दैनिकले अघिल्लो पृष्ठमा छापेको छ। संसद विघटन गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको कदम सर्वोच्च अदालतले असंवैधानिक भन्दै बदर गरिदिएपछि बसेको पुनर्स्थापित प्रतिनिधि सभा बैठकमा सांसदहरूले सरकारको हैसियतमाथि प्रश्न उठाएका छन्। पहिलो बैठकमा विभिन्न समयमा जारी अध्यादेश पेश गर्ने कार्यसूची राखेपछि नेकपाको प्रचण्ड नेपाल समूह र कांग्रेसले विरोध गरेका छन्। अध्यादेश फिर्ता हुनुपर्ने भन्दै कांग्रेसले नाराबाजी गरेपछि 10 मिनटका लागि स्थगित भएको बैठक सूचना टाँसेर बुधबारसम्मका लागि स्थगित भएको छ। सर्वोच्च अदालतले ऋषि कट्टेल नेतृत्वको नेकपालाई वैधता दिएपछि निर्वाचन आयोगले 5 रणनीति सहित गृह कार्य अघि बढ़ाएको छ। अदालतको फैसलापछि आयोगले सर्वोच्च अदालतबाट प्राप्त फैसलालाई आइतबार नै दर्ता गरिसकेको छ। आयोगले अब फैसला कार्यान्वयन गर्दै कसरी अघि बढ्ने भन्ने सन्दर्भमा मंगलबार पदाधिकारी बैठक समेत बोलाएर गम्भीर छलफल गरेको थियो। बैठकमा 5 विषयलाई अघि बढ़ाउने गरी निर्णय गरिएको आयोगले जनाएको छ। एकतापछि दर्ता भएका एमाले र माओवादी केन्द्रलाई अन्य विकल्प दिने, एकता अघिका दुवै दललाई विवरण अध्यावधि गर्न पत्र लेख्ने, ऋषि कट्टेलको दललाई मार्ग प्रशस्त गर्न आधार दिने, एमाले र माओवादीलाई एक हुन वा गाविन फेरि बोलाउने, उपनिर्वाचनपछि निर्वाचित भएका व्यक्तिका विषयमा कानूनी परामर्श गर्ने निर्वाचन आयोगका रणनीतिहरू हुन्छन् भन्दै राजधानी दैनिकले अघिल्लो पृष्ठमा खबर छापेको छ। आजको राजधानी दैनिकमै अधिकांश प्रयोगशालाबाट हुनै छाड्यो कोरोना परीक्षण शीर्षकमा खबर छापिएको छ। देशभर रहेका अधिकांश प्रयोगशालाबाट कोरोना परीक्षण हुनै छाडेको छ। कोरोना भाइरस परीक्षण गर्न तोकिएका 83 प्रयोगशाला मध्ये पछिल्लो 24 घण्टामा 38 प्रयोगशालाबाट कुनै पनि व्यक्तिको परीक्षण नभएको पाइएको छ। पछिल्ला केही दिन यता दैनिक परीक्षण दर 5000 भन्दा कम संख्यामा भएको देखिएको छ। देशभर 48 सरकारी र 35 निजी प्रयोगशाला वा तोकिएका अस्पतालबाट कोरोना परीक्षण हुँदै आए पनि केही दिन यता निकै न्यून मात्रामा कोरोना परीक्षण भएको देखिएको हो। सड़क विभागले निर्माणाधीन आयोजनामा विनियोजित रकम अभाव भएको भन्दै थप बजेट माग गरेको छ। विभिन्न 9वटा आयोजनाका लागि अपुग भएको 30 अर्ब रुपियाँ अर्थ मन्त्रालयसँग माग गरिएको सड़क विभागले जनाएको छ। अहिले सड़क विभाग मार्फत 59वटा आयोजना निर्माणाधीन अवस्थामा छन्। विभागका सूचना अधिकारी रमेश कुमार सिंहले भन्नुभयो, विभाग मार्फत राष्ट्रिय गौरव लगायत विगतदेखि नै निर्माणाधीन सड़क तथा पुलसँग सम्बन्धित 9वटा आयोजनाका लागि अपुग भएको रकम माग गरिएको हो। आयोजनाका लागि थप 30 अर्ब माग गोरखापत्र दैनिकमा खबर छ। अब भित्री पृष्ठका खबरहरू। सर्वोच्च अदालतले नेकपाको सन्दर्भमा दिएको फैसलाले सरकार, निर्वाचन आयोग, संघीय संसद, प्रदेशसभा, सम्बन्धित दल, उक्त दलबाट निर्वाचित जनप्रतिनिधि सबैका अगाडि नयाँ खालको जटिलता ल्याइदिएको छ। संविधानको धारा 76(1) अनुसार बहुमत प्राप्त एउटै दलको मानिएको केपी शर्मा ओली नेतृत्वको सरकार सर्वोच्चको फैसलापछि संविधानको धारा 76(2) अनुसारको 2 वा 2 भन्दा बढ़ी दलको समर्थनमा बनेको सरकारमा परिणत भएको छ। संघीय संसददेखि प्रदेशसभासम्मको अंकगणित अब नयाँ ढंगले परिभाषित हुनेछ।
करिब 1 वर्ष अघि गठन भएको जनता समाजवादी पार्टी जसपामा अझै 2 संसदीय दल छन्। आइतबार संसद अधिवेशन शुरू भइसक्दा पनि जसपाले संसदीय दलको समायोजन गर्न सकेको छैन। यसबाट संसदमा निभाउने भूमिका तथा काम कारबाहीमा अप्ठ्यारो पर्न सक्ने सो पार्टीका नेताहरू बताउँछन्। अहिले पनि कानूनी रूपमा तत्कालीन समाजवादी पार्टी र तत्कालीन राष्ट्रिय जनता पार्टीका अलग अलग संसदीय दलका नेता छन्। समाजवादीका संसदीय दलका नेता उपेन्द्र यादव हुन् भने राजपाका संसदीय दलका नेता महन्त ठाकुर। सरकारले मेलम्चीको पानी शुरूआती चरणमा काठमाडौँ उपत्यका खानेपानी लिमिटेडको पुरानै प्रणालीबाट वितरण गर्ने भएको छ। मेलम्चीको पानी सुन्दरी जल खसेसँगै नयाँ वितरण लाइन तयार नभइसकेकाले पुरानैबाट वितरण गरिने भएको हो। काठमाडौँ उपत्यका खानेपानी लिमिटेडको आयोजना कार्यान्वयन निर्देशनालयका कार्यकारी निर्देशक कमलराज श्रेष्ठले मेलम्चीको नयाँ पाइपलाइनको सम्पूर्ण परीक्षण अहिलेसम्म नभएकाले पानी तत्काल पुरानै पाइपलाइनबाट वितरण गरिने बताए। दैलेखका विभिन्न विद्यालयका विद्यार्थीलाई आयुर्वेदसँगै पनि योग शिक्षा सिकाइएको छ। स्वास्थ्य सेवा कार्यालय आयुर्वेद शाखाको आयोजनामा नारायण नगरपालिकामा रहेका त्रिभुवन उच्च माध्यमिक विद्यालय, सरस्वती माध्यमिक विद्यालय र वसन्त माध्यमिक विद्यालयका विद्यार्थीलाई दीर्घकालसम्म निरोगी बनाउन आयुर्वेद र योग शिक्षा दिइएको हो। बैंकहरूमा रहेको अधिक तरलता प्रशोचन हुन थालेसँगै बैंक तथा वित्तीय संस्थाहरूको अन्तर्बैंक ब्याज दर बढ्न थालेको छ। बैंकहरूले पुँजी कम हुँदा एक आपसमा दिने सापटीको ब्याज दर करिब 8 महिनापछि 1% माथि आइपुगेको हो। 22 जेठ 77 मा अन्तर्बैंक ब्याज दर 1.03 रहेकोमा त्यसयता यो दर घट्दै 0.01% सम्म आइपुगेको थियो। गत शुक्रबार 21 फागुनमा यो दर बढेर 1.49% पुगेको छ। ईपीएस मार्फत दक्षिण कोरिया जान भाषा परीक्षा पास गरी बसेका युवाका लागि 6 महिना समय थप्न कोरिया सहमत भएको छ। यसबाट कोरियाली भाषा पास गरेका तर कोरोनाका कारण कोरिया जान नपाएका नेपाली युवा लाभान्वित हुनेछन्। परिमार्जित पूर्व प्रस्थान अभिमुखीकरण तालिम पाठ्यक्रम कार्यान्वयन सम्बन्धमा आयोजना गरिएको प्रशिक्षकका लागि पुनर्ताजगी तालिमको समापन गर्न वैदेशिक रोजगार बोर्डले आइतबार राजधानीमा आयोजना गरेको कार्यक्रममा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गौरी शंकर चौधरीले उक्त जानकारी दिनुभएको हो। यसैगरी वैदेशिक रोजगारीमा जानु अघि दिइने परिमार्जित अभिमुखीकरण तालिमको नयाँ पाठ्यक्रम कार्यान्वयनमा ल्याइएको छ। वैदेशिक रोजगार बोर्डको सचिवालयले विदेश पूर्व प्रस्थान दिने अभिमुखीकरण तालिमको पाठ्यक्रमलाई समय सापेक्ष परिमार्जन गरेर कार्यान्वयनमा ल्याएको जनाएको छ। सर्वोच्च अदालतले नेपाल नागरिक उड्डयन प्राधिकरणका कर्मचारीलाई 30 करोड़ रूपैयाँ बोनस वितरण गर्ने बाटो खोलिदिएको छ। सर्वोच्चका न्यायाधीश ईश्वरी प्रसाद खतिवड़ा र हरिप्रसाद फुयालको संयुक्त इजलासले प्राधिकरणका कर्मचारीलाई बोनस ऐन अनुसार अहिलेसम्म रोकिएको सबै बोनस वितरण गर्न आदेश दिएको हो। सरकारले चीनबाट पनि रासायनिक मल ल्याउने भएको छ। कृषि तथा पशुपक्षी विकास मन्त्रालयको पहलमा साल ट्रेडिङ कर्पोरेशन लिमिटेडले चीनबाट मल ल्याउन लागेको हो। पहिलो चरणमा 4000 मेट्रिक टन युरिया मल ल्याउन लागेको मन्त्रालयका प्रवक्ता श्रीराम घिमिरेले बताउनु भएको छ। 10 मेगावाट भन्दा कम क्षमताका जलविद्युत आयोजनाले पनि विशेष पुनर्कर्जा सुविधा पाउने व्यवस्था नेपाल राष्ट्र बैंकले गरेको छ। राष्ट्र बैंकले पुनर्कर्जा कार्यविधि 2077 मा पहिलो संशोधन गर्दै यस्तो व्यवस्था गरेको हो। मासुको मूल्य उकालो लागिरहँदा बोइलर चल्लाको मूल्य पनि उच्च दरले वृद्धि भएको छ। ह्याचरी उद्योगहरूले बोइलर चल्लाको मूल्य 95 रुपियाँ तोकेका छन्। किसानले भने तिनै चल्ला 110 रुपियाँसम्ममा खरिद गरिरहेका छन्। किसानले खरिद गरिरहेको मूल्य अहिलेसम्मकै उच्च रहेको व्यवसायी स्वयंले बताएका छन्। कोभिड र लकडाउनपछि प्यारेन्ट आउन सकेन, त्यसले चल्ला उत्पादन नबढेको ह्याचरी व्यवसायी रबिन पुरीको भनाइ छ। साताको पहिलो दिन नेप्से परिसूचक 21.58 अंक अर्थात 0.86% ले घटेर 2485.09 बिन्दुमा आइपुगेको छ। संसद पुनर्जीवनपछि प्रतिनिधि सभाको बैठक आइतबार बस्ने भएपछि राजनीतिक परिवेश के हुने भन्ने अन्योलमै रहेका कारण लगानीकर्ता पर्ख र हेरको अवस्थामा देखिएका छन्। अब विदेशको खबर। कोरोना भाइरस महामारीकै बीचमा पनि चीनको निर्यात विगत 2 दशकमै सबैभन्दा बढ़ीले वृद्धि भएको चीनिया सरकारी निकायले जनाएको छ। चीनले गर्ने वस्तु तथा सेवाको आयात पनि वृद्धि भएको छ। इलेक्ट्रोनिक्स र मास्क जस्ता तयारी पोसाकको निर्यातमा व्यापक वृद्धि भएको छ। उता भारतमा सोमबारदेखि दोस्रो चरणको बजेट अधिवेशन शुरू हुने भएको छ। अधिवेशनमा आर्थिक विधेयकसँगै कर सम्बन्धी प्रस्ताव पनि पेश गरिने अधिकारीहरूले जानकारी दिएका छन्। अब खेल खबर। विभागीय टोली एपीएफ क्लबले प्रथम मेयर कप एकदिवसीय पुरूष क्रिकेट प्रतियोगितामा लगातार दोस्रो जित निकालेको छ। त्रिवी क्रिकेट मैदान कीर्तिपुरमा हिजो भएको खेलमा एपीएफले नेपाल पुलिस क्लबलाई 1 विकेटले हराएको हो। पुलिसले दिएको 259 रनको लक्ष्य एपीएफले
49.5 ओभरमा 9 विकेटको क्षतिमा भेट्टाएको थियो। उता काठमाडौँ मेयर कप 1 दिवसीय क्रिकेट अन्तर्गत आयोजक टिम काठमाडौँ मेयर्स 11ले बागमती प्रदेशलाई 94 रनले हराएर विजयी सुरुवात गरेको छ। मुलपानी क्रिकेट मैदानमा मेयर टिमलाई जित दिलाउन कप्तान सन्दीप लामिछानेले विशेष प्रदर्शन गरेका थिए। नेपाली खबरमा अब विचार विश्लेषण। सबैभन्दा पहिले नयाँ पत्रिका दैनिकमा मुलुकको राजनीतिक थप अन्यलतर्फ शीर्षकमा छापिएको सम्पादकीयलाई समेटेका छौं। ऋषि कटेलको नेतृत्वमा रहेको नेकपा हुँदाहुँदै उही नाममा अर्को दल दर्ता हुनु कानूनी रूपमा अस्वाभाविक थियो। निर्वाचन आयोगले गरेको त्रुटिलाई सच्याउने अवसर र जिम्मेवारी अदालत सामु थियो, तर अदालतको फैसलाले नाम सच्याउने होइन, पुरै प्रक्रियालाई नै खारिज गरेको छ। यो फैसलामा कानून भन्दा पनि राजनीति हावी भएको छ। नाम सच्याउने बाटो हुँदाहुँदै सर्वोच्चले राजनीतिक निर्णय गरिदिँदा कुनै पनि दल तिनका नेताले आफ्नो मार्गचित्र आफै कोर्न सक्ने बाटो अवरुद्ध भएको छ। यसले विचार शैली र आस्था नमिल्दा पनि प्राविधिक रूपमा अमुक पार्टीमा बस्नै पर्छ भनेर राजनीतिक नेतृत्वको विवेकलाई बन्धक बनाइदिएको छ। कुनै पनि नेता कुन दलको हैसियतभित्र बस्नुपर्छ भनेर अदालतले निश्चित गर्नु भनेको आफैमा एउटा राम्रो नजिर होइन। यता आजको कान्तिपुर दैनिकका लागि प्रतिनिधि सभा सदस्य समेत रहेकै डाक्टर लीला संग्रौला घट्न नसकेको लैंगिक विभेद शीर्षकमा आफ्नो दृष्टिकोण लेख्नुहुन्छ। महिलाका समस्याहरूलाई समाधान गर्न तीनै तहका सरकारबीच समन्वय र सहकार्य आवश्यक छ। यस दिशामा निजी क्षेत्र, सहकारी र लघुवित्त संस्थाहरूलाई पनि परिचालन गर्नुपर्छ। सर्वप्रथम संघीय सरकारले आगामी बजेटमा महिलाहरूलाई रोजगारीका लागि बजेट छुट्याउनुपर्छ। महिला हिंसाका घटना न्यूनीकरण गर्न कदम चाल्नुपर्छ। रोजगार कार्यक्रमहरूमा महिलाको सहभागिता सुनिश्चित गर्नुपर्छ। प्रदेश सरकारहरूले पनि आफ्नो क्षेत्रका महिलाहरूका लागि सिपमूलक तालिम सञ्चालन गर्ने, यसका लागि निजी क्षेत्र तथा सहकारी एवं लघुवित्त संस्थाहरूसँग सहकार्य गर्ने, सार्वजनिक निर्माण क्षेत्रमा महिलालाई प्राथमिकता दिने, सहुलियत ऋणको व्यवस्था गर्ने गर्नुपर्छ। स्थानीय सरकारले आफ्नै गाउँ नगर क्षेत्रमा कोभिडका कारण रोजगारी गुमाएका महिलाहरूको तथ्याङ्क संकलन गर्ने, उनीहरूलाई समूह वा सहकारीमा आबद्ध हुन प्रोत्साहन गर्ने गर्नुपर्छ। उनीहरूको सेवा वा उत्पादनलाई बजारसम्म जोड्ने व्यवस्था मिलाइदिनुपर्छ। बाल बालिकाको पठन पाठन सुचारू गराउनुपर्छ। किशोरी र बालिका तथा महिलाको सुरक्षा र सम्मान सुनिश्चित गर्नुपर्छ। यता आजको नागरिक दैनिकमा इतिहासमा महिला पक्षीय केही पुरूष शीर्षकमा संगीता दाहालको दृष्टिकोण छापिएको छ। लिच्छवीकालीन राजा मानदेवले नारी शिक्षाका प्रशय दिएका थिए भने कुरा उनकै छोरी विजयवती सम्पूर्ण कलामा निपुण रहेको कुरा पशुपतिको सूर्यघाटमा भेटिएको शिलालेखमा उल्लेख भएकोबाट स्पष्ट हुन्छ। सती प्रथा जस्ता कुर अमानवीय चलनको अन्त्य राणाकालीन प्रधानमन्त्री चन्द्र शमशेरले गरेका थिए। भारतमा राम मनोहर राय, स्वामी विवेकानन्दले सती प्रथा र बाल विवाहका विरूद्ध आवाज उठान गरेका थिए। भारतमा दयानन्द सरस्वतीले स्थापना गरेको आर्य समाजले बाल विवाह, बहुविवाह आदि विषयमा विरोध गरेको थियो। इतिहासको विभिन्न कालखण्डमा महिलाको पक्षमा खरो रूपमा उत्रेका पुरूषहरू प्रशस्त छन्। उनीहरूको इतिहासको उत्खनन पनि आवश्यक छ भने कुरालाई नारी दिवसको सन्दर्भमा आत्मसात गर्दा इतिहासको गरिमा निश्चय पनि बढ्नेछ। यता कान्तिपुर दैनिकमा अच्युत वाग्लेको शहर पछिका विप्लव र जंगल पछिको समृद्धि शीर्षकमा दृष्टिकोण छापिएको छ। विप्लवका लागि आयोजित समारोह होस् वा प्रतिगमन सच्याउने सड़कका आमसभा, तिनमा अर्थतन्त्रको सकसले ठाउँ पाएको छैन। ओलीलाई हटाउने अभियानमा लागेको दाहाल नेपाल खेमाले समेत भावी राष्ट्रिय कार्ययोजनाको श्वेतपत्र जारी गर्न सकेन। प्रधानमन्त्री ओलीले समृद्धिको भाषण गर्न छाडेका छैनन्। पछिल्लो समय उनी अनेकौं स्वरूपका भुरे टाकुरे आयोजना घोषणा, शिलान्यास र केहीको उद्घाटन गर्न व्यस्त छन्। हरेक सरकारका प्रधानमन्त्रीले वर्षौंदेखि गर्दै आएको पनि यही हो, तर मुलुकलाई अभूतपूर्व रूपमा प्रगतिको मार्गमा अगाडि बढाएको हरेक सरकारको दावीलाई मुलुक र जनताको वास्तविक आर्थिक दुरावस्थाले खारेज गरिदिएको छ। उत्पादकत्व, रोजगारी, सार्वजनिक सेवा, शिक्षा, स्वास्थ्य एवं पूर्वाधारमा मुलुक संसारकै तन्न मध्ये एक छ। हवस् त अहिलेको नेपाली खबर यति नै। नेपाली रेडियो नेटवर्कमा यसपछि पत्रकार ऋषि धमलाको साथमा नेपाली बहस सुन्न सक्नुहुनेछ। नेपाली रेडियो नेटवर्क सुन्दै गर्नुहोला।